दर्शकबिन नमस्ते, समय सन्दर्भमा तपाईँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी भारत र पाकिस्तान बीच उत्पन्न तनाव र यसले दक्षिण एसियाली मुलुकमा पारिरहेको र अब पार्न सक्ने प्रभावका बारेमा छलफल गर्न गइरहेका छौँ। हामीसँग कूटनीतिज्ञ प्राध्यापक डाक्टर जयराज आचार्य अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई। नमस्कार। अब भर्खरै हामीले अहिंसा दिवस मनायौँ। अब अहिंसा दिवस नेपालमा मनाउनुको निम्ति त सुरुवात त सरले नै गर्नुभएको हो, तर ठिक परिस्थिति हेर्ने हो भने केवल दक्षिण एसियाली मुलुकमा र हाम्रो देशमा मात्र होइन विश्वमै हिंसाले प्रशय पाएको देखिन्छ। यो किन भइरहेछ? त्यही त, हाम्रो यही भूमिमा बुद्ध भगवान् जन्मिनुभयो र उहाँले के भन्नुभयो भने हिंसाले हिंसा बढाउँछ, बैरभावले बैरभाव बढाउँछ। त्यो मित्रताले मात्रै बैरभावलाई हटाउँछ। नहि वेरेण वेराणी न सन्ति कदाचन, अवेरेण तु वेराणी यस धम्मो सनातन। यो सदैव यो लागु हुने नियम हो। त्यति हुँदाहुँदै पनि के भइरहेछ भने मनुष्य जातिले त्यो नैतिक आधारलाई छोड्दै खालि हतियारको बलमा अरूलाई जित्ने सम्भावनाको सम्भावनालाई पछ्याइराखेको छ। त्यस कारणले यो हिंसा बढेको छ। अब दक्षिण एसिया त छँदैछ, अब हालसाले काश्मीरमा पनि ठुलो आतङ्ककारी हमला भयो, अब सिरियामा 2.5 लाख जति मान्छे मरिसके, त्यसको छिटा युरोपमा पर्या छ, जर्मनीमा आतङ्ककारी हमला, फ्रान्समा आतङ्ककारी हमला, अमेरिकैमा प्रहरीले काला चाहिँ नि मानिसलाई मार्यो भनेर त्यहाँ चाहिँ नि प्रदर्शनहरू भइराखेका छन्, हम्मे हम्मे भइराखेका छ चाहिँ नि स्थिति काबुमा राख्नलाई, कर्फ्यू लगाउनु पर्ने सम्मको स्थिति आएको छ। यसले गर्दाखेरिमा जुन बुद्धले र महात्मा गान्धीले अहिंसाको कुरा गर्नुभयो त्यो कति सान्दर्भिक रहेछ र सधैँको लागि कति सान्दर्भिक रहेछ भन्ने देखियो। बुद्धकै समयमा केही समयपछि अशोक राजा सम्राट अशोकले युद्ध गरेर सम्पूर्ण भारतलाई साम्राज्य बनाउँछु भन्दा 1 लाख मान्छे मारिए, तर उनले रियलाइज गरे कि यसरी न जित्न सकिन्छ न शासन गर्न सकिन्छ, अन्त्यमा बाटो त भगवान् बुद्धले भनेकै अहिंसाकै बाटोमा जानुपर्ने रहेछ भन्ने भनेर उनले रियलाइज गरे र हाम्रो लुम्बिनीमा आएर उनले अशोक स्तम्भ पनि राखे। त्यसैले यो यसको सान्दर्भिकता चाहिँ एकदम बढेको छ र बढ्नको कारण के भनेदेखि मानिस विज्ञान र टेक्नोलोजीको प्रगति सँगसँगै उसले चाहिँ नि अहिंसात्मक र नैतिक युद्धले होइन म भौतिक युद्धले जित्छु भन्ने भ्रममा मान्छे अहिले हिँडिरहेको छ, त्यसैले यो हिंसा बढेको। तर जे कुरा गलत हो त्यो त चाँडै नाश हुनुपर्ने हो, होइन? अब संसारमा त अब अहिले भौतिक युद्ध गर्न चाहनेहरू बढी देखिन्छन्, चाहे त्यो विद्रोही इस्लामिक स्टेटका कुरा हुन्, चाहे त्यो बोको हरामका कुरा हुन्, चाहे हाम्रो देशमा विगतका युद्धका कुरा हुन्, सबै चिज यी हेर्दै जाँदाखेरि यी नासिनुको सट्टा झन्झन मौलाई दिइरहेका छन्। त्यही त, यही अनौठो कुरा छ र सबभन्दा ठुलो चुनौती महात्मा गान्धीले यो भौतिक युद्धलाई दिनुभयो। र आज भर्खरै तपाईँको स्टुडियोमा आउनु अगाडि पनि म चाहिँ नि दुर्गा सप्तशती चण्डी पाठ गरेर आएको, मेरो निधारमा टिका छ। देउताहरूले पनि राक्षससित लड्दाखेरिमा हतियारै प्रयोग गरेका छन्। हाम्रो कन्सेप्टै कस्तो छ भने युद्ध भनेको हतियार बिना हुँदै हुँदैन, तर यो सारा मानव जातिको कन्सेप्टलाई च्यालेन्ज गर्दै महात्मा गान्धीले चाहिँ होइन, भौतिक हतियार बिना नैतिक हतियारले युद्ध लडेर पनि जित्न सकिन्छ भनेर देखाइदिनु भयो। त्यो त मलाई लाग्छ विश्वकै दार्शनिक इतिहासमा एउटा नयाँ चुनौती र चाहिँ अभ्यास गान्धीजीले गरेर देखाएको, सानो कुरा होइन त्यो, र उनले जिते। अब 1945 जापानको हिरोसिमा र नागासाकीमा बमै पड होइन अणुबम नै पड्काइयो र 2 मिनटमा 2 लाख मान्छे मरे, त्यसको 5 वर्षपछि 6 वर्षपछि 4 वर्षपछि भारत स्वतन्त्र भयो। भारतमा देखे अङ्ग्रेजहरूले, अमेरिका र बेलायत त एउटै भूमिका दाजुभाइ, त्यहाँ बम हानेर युद्ध जितिने सम्भावना छैन, किनभने गान्धीको नैतिक धरातल जो छ त्यो त बमले चाहिँ नष्ट हुँदैन, उसले त नयाँ प्रयोग गरिदियो, नैतिक युद्ध लडिदियो जसलाई चाहिँ नि हामीले नैतिकताले बाहेक अरूले जित्न सकिँदैन। त्यही नैतिकताको धरातलमा उभिएको भारत भनौँ, महात्मा गान्धी अब त्यहाँको भइसकेपछि पछिल्लो समय आउँदा हुन त पाकिस्तानसँगको उसको तनाव पहिल्यैदेखि नै हो, तर अब अहिले उसले त्यो नैतिक धरातलभन्दा पनि यो आणविक कुराहरू हतियारका कुराहरूलाई प्रशय दिएको देखियो,
चाहे ती कश्मीरमा हुन् चाहे पछिल्लो समय पाकिस्तानसँगको सर्जिकल स्ट्राइकका नाममा भइरहेका कुराहरू हुन् त्यो किन भइरह्यो होला मलाई लाग्छ त्यहाँ पनि त्यही भ्रम छ गान्धीको आदर्शलाई वास्तवमा चाहिँ नि फलो गर्न सकिरहेको देखिन्न त्यहाँ कारगिलको युद्धको समय मलाई सम्झना छ त्यतिखेर चाहिँ भारतले पाकिस्तानको आक्रमणको विरुद्ध प्रत्याक्रमण गरेन र के अरे लाइन अफ कन्ट्रोल भन्छ नि एलओसी त्यो नागेर भारत गएन र संयम अपनायो र त्यो संयमको प्रतिफलस्वरूप भारतको पक्षमा अन्तर्राष्ट्रिय एउटा नैतिक समर्थन खडा भयो त्यो राम्रो गरेको थियो इन्डियाले र मलाई लाग्छ अहिले पनि इन्डियाले महात्मा गान्धीकै चाहिँ नि अनुसरण गरेर विश्व जनमत सङ्ग्रहलाई आफ्नो पक्षमा लिने र पाकिस्तानको आतङ्ककारी आक्रमणको विरुद्ध खडा गर्ने प्रयास कूटनीतिक प्रयास गर्नुपर्छ राम्रो हुन्छ त्यो मलाई लाग्छ किनभने अन्त्यमा आखिर नैतिकताकै विजय नैतिकताको धरातलमा उभिनुको लागि त भारतले मात्र नभएर पाकिस्तानले पनि त्यही धरातलमा उभिनु पर्यो जो उभिँदैन त्यो हार्छ पनि फेरि हार्न त जस्तो बेलायत नैतिकताको धरातलमा उभिया थिएन त्यस कारणले हार्यो नि के अरे महात्मा गान्धीको सामने नैतिकताको धरातल भनेको त सहनु हो होइन सहनु हो र नैतिक दृष्टिले उच्च स्तरमा आफू बस्नु हो एउटा कन्भर्सेसन छ महात्मा गान्धीसित यहीँ भाइसरोय दिल्लीको चाहिँ भाइसरोयसित बातचित हुँदाखेरिमा ठुलो दङ्गा फसाद भयो चाहिँ तर गान्धीजीले सत्याग्रह गर्नुभयो दङ्गा फसादलाई रोक्नुभयो र वार्ता हुँदाखेरिमा सोध्यो उसले हामी त्यसै अब भारत छोडेर त जाँदैनौँ तपाईँले के भनेको भन्दा गान्धीजीले एक शब्दको उत्तर दिनुभयो जानुहुन्छ त्यति भन्नु वी आर नट जस्ट गोइङ टु वाक आउट अफ इन्डिया जस्ट लाइक द्याट भनेर भन्दा गान्धीजीले यु विल भन्नु किनभने यो भारतको त्यतिखेरको 35-36 करोड जनसङ्ख्याको माथि विदेशबाट आएर शासन गर्नु अनैतिक हो त्यसको नैतिक कुनै आधार छैन र अन्त्यमा यो भारतको जनताले जुन स्वराज चाहेको छ त्यसको विजय हुन्छ भनेको हो त्यो खालि तपाईँहरूले छोड्नुहुन्छ मात्रै भन्नु हो त्यसो हुनाले नैतिक धरातलले जित्यो नि अस्वाभाविक शासन प्रणालीलाई के अरे प्रतिस्थापन गरेर होइन रिप्लेस गरेर आफ्नो स्वाभाविक स्वराजको शासन प्रणाली कायम भयो यो नैतिक धरातलमा उभिएर अगाडि बढ्न सकियो भने त धेरै राम्रो भयो तर परिस्थिति त्यो देखिँदैन अब पाकिस्तान र भारतबिचको यो तनावको असर चाहिँ पछिल्लो समय हामी देखिरहेका छौँ सार्कको सम्मेलनदेखि लिएर अन्य राष्ट्रहरूमा पनि प्रभाव परेको छ अहिले हेर्दाखेरि यो त्यति ठुलो डरलाग्दो नदेखिए पनि यो कहाँसम्म जान सक्ने सरले देख्नु भएको छ अब हाम्रो प्रार्थना छ भारत पाकिस्तान चाहिँ नि तनाव बढी स्केलेट गरेर नजाओस् माथि न त्योभन्दा बढी अगाडि नबढोस् के अरे झन्झन युद्ध बढ्दै जाने झन्झन बढी मान्छे मर्दै जाने झन्झन चाहिँ नि भौतिक संरचनाको क्षति हुँदै जाने यस्तो नहोस् हाम्रो प्रार्थना छ सार्क जो चाहिँ नि ऊ भयो मतलब पोस्टपोन भयो अथवा अहिले चाहिँ नि स्थगित भएको छ त्यो त अब वातावरण सङ्घलिएपछि कुनै समय पछि गरौँला त्यसलाई पनि चाहिने खास असर नपरोस् भन्ने हाम्रो चाहना हो मलाई त्यस्तो लाग्छ तर यो सार्कको एउटा स्थायी चुनौती भनेको भारत पाकिस्तान सम्बन्ध नै हो भारत पाकिस्तान सम्बन्ध नै हो यो तनाव रहन्जेल सार्क चाहिने आसियान जस्तो अथवा युरोपियन युनियन जस्तो अथवा नाफ्टा भन्छन् नर्थ अमेरिकन फ्री ट्रेड एग्रिमेन्ट त्यस जस्तो प्रभावकारी हुँदैन भन्ने मलाई यो दुई मुलुक बिचको चाहिँ द्वन्द्व कतिसम्म जाला यो अब आर्मी अट्याक अब हामी त देख्छौँ संसारमा एक मुलुकले अर्को मुलुकमा पुरा क्षेप्यास्त्रहरू प्रहार गरेको ध्वंस बनाएको यति मान्छे मरेको त्यो हदसम्म पुग्ला नपुगोस् भन्ने चाहन्छु किनभने दुइटै आणविक शक्ति राष्ट्र हुन् अहिले इराकमा जो भइराखेका छ त्यहाँ चाहिँ नै विद्रोही र सरकारका बिचमा भएको छ यद्यपि ती विद्रोही र सरकार पक्षलाई फेरि आणविक शक्ति चाहिँ नै दुईवटा राष्ट्र भनौँ न अब रसिया र चाहिँ अमेरिकाले मद्दत गरिरहेको अवस्था देखिन्छ अब यहाँ पनि अब यहाँ चाहिँ झन् चर्को अवस्था छ विस्फोटक परिस्थिति चाहिँ किनभने भारत पनि पाकिस्तान पनि आणविक शक्ति राष्ट्र हुन्
तिनलाई फेरि आणविक शक्ति राष्ट्रहरूको एक प्रकारको इन्डाइरेक्ट भनौँ न समर्थन पनि छ. अब अहिले भारत र अमेरिका अलिक बढी नगिच भए जस्तो देखिन्छ. उता चाइना र पाकिस्तान पाकिस्तान चाहिँ उता नगिच भए जस्तो देखिन्छ. अब यो पाकिस्तान र भारतलाई देखाएर शक्ति राष्ट्रबिचहरूको टकराव जस्तो देखिन्छ त भइराखेको छ. अब पाकिस्तानलाई धेरै चाहिँ नै डिस्टर्ब नगरोस् इन्डियाले भन्ने भित्री मनसाय के अरे चाइनाको देखिन्छ. र पाकिस्तानलाई पनि ठेगानमा राख्नुपर्छ, त्यो पाकिस्तानलाई मात्रै होइन चिनसित पनि सन्तुलन गर्नुपर्छ भन्ने अमेरिकाको दृष्टिकोण छ र त्यसमा भारतसँग सहकार्य भइराखेको छ. भन्दाखेरिमा यो भारत र पाकिस्तानको बिचको मात्रै होइन कि अमेरिका र चिनको बिचको समेत चाहिँ नै सम्बन्ध यहाँ पर्दा बाहिर पर्दाभित्र घुस्न आएको छ. समाधानतर्फ भन्दा पनि झन् यो त विश्वशक्ति राष्ट्रबिचहरू नै त्यसमा प्रवेश गरेपछि स्थिति त झनै चर्किँदै जान थाल्यो. त्यही त यही समस्या छ. मैले अस्ति चाहिँ नि एउटा ठुलै देशको अब राजदूतसँग यस्तै अनौपचारिक कुरा गरेँ. नर्थ कोरियाको पनि समस्या छ. अलि अगाडि क्षेप्यास्त्र प्रयोग गर्यो, पटक पटक गरिरहेछ त्यो एउटा दक्षिण कोरिया जापान अमेरिकाको लागि घाँडो भइरहेको छ. अब चाइनाको लागि पनि अब यो छेप्पा के अणु आणविक शक्ति प्रयोग गर्ने भन्ने कुरा चाहिँ अलिकति अस्वीकार्य छ. उता चाइनालाई अर्को चाहिने समस्या ऊ छ, ताइवान र हङकङ. हङकङवालाहरू हामी छुट्टिनै पर्छ भनेर होइन कराइराखेका छन्. अब ताइवान त झनै अब स्वतन्त्रै राष्ट्र हुँ भन्छ, यद्यपि विश्व समुदायले त्यसलाई स्वतन्त्र राष्ट्रको रूपमा रिकगनाइज गरेका छैन. यसमा अमेरिका र चिनको बिचमा वार्ता भएर ताइवान समस्या समाधान गर्ने, त्यसरी नै अमेरिका र चिनकै बिचमा अथवा चाहिँ नै अमेरिका चिन अनि दक्षिण कोरिया उत्तर कोरियाको बिचमा वार्ता भएर त्यो उत्तर कोरिया र दक्षिण कोरियाको समस्या पनि समाधान गर्ने सकिन्छ भने पूर्वी जर्मनी र पश्चिम जर्मनी चाहिँ नि विलय भएर एउटै एकीकरण भए जस्तै उत्तर र दक्षिण कोरिया एकीकरण गर्न किन हुँदैन भनेर मैले सोधेँ क्या. उनले लामो जवाब दिए, राम्रो उनीहरूको आफ्नो दृष्टिकोण बताए. अब त्यतातिर हामी नजाउँ, तर सबै कुराको सारांशमा के आयो भनेदेखि त्यो समस्या निमिटान्न पार्ने भन्दा पनि समस्यालाई पालेर राखी छोड्ने एक प्रकारको बार्गेनिङ गरिरहने कूटनीति रणनीति हो कि जस्तो देखियो क्या ठुला राष्ट्रको पनि. तर अब ठुला राष्ट्रहरूले त अब आफ्नो स्वार्थ के होला, उनीहरूको त पछिसम्मको सोचेर बस्लान्, यो विश्वलाई नै कसरी रुल गर्ने त्यो पनि हेर्लान्. तर हाम्रो दक्षिण एसियाली त पाकिस्तान र भारतपछि त अन्य हामी सानै मुलुकहरू छौँ नि. हामीले यसो हेर्दाखेरि जब सार्क सम्मेलन स्थगनको कुरा आयो, भारतले इस्लामाबादमा हुने 19 सार्कमा जब आफू जान नसक्ने कुरा गर्यो, लगत्तै यो भुटान बङ्गलादेश यो अफगानिस्तान लगायतका मुलुकहरूले हामी पनि जान्न है भनेर भने, त्यो हतारो किन भयो होला? अब कूटनीति अथवा राजनीतिको एउटा यथार्थ के हो भने बलियापट्टि नै सबै लाग्छन्. हाम्रो नेपालीमा नि एउटा उखान छ नि, ठुलो रुखको छारी मुनि बस्यो भने सुरक्षा हुन्छ भने जस्तै. अब भारत नजानी भनिसकिसकेपछि हामी पो किन जानेर भन्ने अब वरिपरिका चाहिँ नै छिमेकी सानातिना देशहरूले भन्नु स्वाभाविक छ. अब अप्ठ्यारो चाहिँ नेपाललाई भयो किनभने ऊ चेयर छ, चेयरम्यान छ. अब भइगयो त अब हामी पनि नजानी भनिहाल्न पनि हामीले मिलेन, सकेसम्म मिलाउँदै मिलाउने प्रयास गर्छौँ. यो बेलाको नेपालको प्रयास कतिको तटस्थ सन्तुलित देखिन्छ? अब सन्तुलितै छ, तटस्थै छ. चेयरम्यानको हैसियतले अब यहाँभन्दा बढी भन्न सकिँदैन. अब भइगयो त अब चाहिँ नि हामी पनि नजाने भनिहाल्न पनि चेयरम्यानले चाहिँ मिलेन. तर हामीले के बुझेका छौँ भने अब स्थगित चाहिँ भयो. अब कूटनीतिक प्रयास चाहिँ जारी गर्नु हाम्रो दायित्व हो, कर्तव्य हो, गर्छौँ. तर अब म चाहिँ एउटा सरकारमा नभएको र सरकार बाहिर बसेको मान्छेले भन्दाखेरिमा एउटा तटस्थ एउटा विश्लेषकको रूपमा म के भन्न सक्छु भने अब अहिले तत्कालै चाहिँ सार्क सम्मेलन हुने अवस्था छैन. र यथार्थमा मेरो व्यक्तिगत कुरा सोध्नुहुन्छ भने हरेक एक एक वर्षमा अथवा दुई दुई वर्षमा
सार्कको शिखर सम्मेलन हुनै पर्छ भन्ने पनि बेकारको चिज हो. त्यो त्यो हरेक वर्ष बाउको श्राद्धमा बिरालो बाँध्नुपर्छ भने जस्तै. अब आसियानको दुई दुई वर्ष तिन तिन वर्ष पाँच पाँच वर्षमा हुँदैन नि, सात वर्ष आठ वर्ष दस वर्षमा हुन्छ एकचोटि. जहिले आवश्यक हुन्छ त्यतिखेर उनीहरू सब्मिट गर्छन्. अब दस दस राष्ट्र भए होइन, सुरुमा उनीहरू चाहिँ जम्मा पाँचवटा थिए आसियानमा, थाइल्यान्ड, मलेसिया, सिङ्गापुर चाहिँ, इन्डोनेसिया, फिलिपिन्स, अब अहिले चाहिँ जोडिएर चाहिँ होइन ब्रुनाई चाहिँ लाओस, क्याम्बोडिया. सार्क समिटहरू पनि खासै फ्रुटफुल देखिएका छैन, फ्रुटफुल देखिएको छैन. यो खर्चिलो पनि हो, अनावश्यक हो भन्छु म त. किनभने हामी जे अघि गान्धीको पनि कुरा आयो, गान्धी किफायत गर्ने मान्छे हुनुहुन्थ्यो, जति सक्यो थोरै खर्चमा धेरै काम होस् भन्ने चाहनुहुन्थ्यो. त्यो स्पिरिट बमोजिम हामीले पनि काम पो गर्नु पर्यो त, खालि अब सम्मेलनको तामझाम खर्च. तर त्यसले एउटा परिणाम देखिने गरी परिणाम नदिए पनि सार्क मुलुकहरूमा एक प्रकारको सन्देश उनीहरू बिच हार्मोनी बनाउने, एउटा सोलिडारिटी मेन्टेन गर्ने होइन, त्यो म्यासेज त दिइरहेछ नि. भएन नि हाम्रै यहीँ अब सम्मेलन जुन भयो, अब अन्तिम दिन अन्तिम 28 मिनट पाकिस्तानको प्रधानमन्त्री र चाहिँ भारतको प्रधानमन्त्रीले हात मिलाउनु भयो, नत्र भने एक अर्काको मुख उतापट्टि नहेरेर बसेर त्यहीँनिर सर्वमा सानो कुरा हार्मोनिसम के अरे को सन्देश हामीले चाहिँ के सुनेको र भित्री कुरा के यसो पढ्नमा पनि पाइयो भने त्यो एउटा देखाउनको लागि गरे. तर नेपालकै भूमिमा त्यही सार्कको समयमा पाकिस्तानी हाम्रो नवाज शरीफ र मोदीबीच चाहिँ कुनै ठाउँमा घन्टौँ वार्ता भएको थियो भन्ने सरलाई थाहा होला, यो कुरा के हो? अब वास्तवमा मलाई त्यो थाहा भएन, चाहिँ हुन पनि सक्छ. र मलाई लाग्छ भारतको प्रधानमन्त्री नरेन्द्र मोदीले चाहिँ यथार्थै रूपमा दक्षिण एसियामा नयाँ युगको आरम्भ गर्न खोज्नु भएको हो, त्यो त मलाई विश्वास छ. किनभने उहाँले आफ्नो शपथ ग्रहणमा नै पहिलो दिन प्रधानमन्त्रीको शपथ ग्रहण कार्यक्रममा सार्कका सबै चाहिँ सरकार प्रमुख के अरे राष्ट्र प्रमुखहरूलाई बोलाउनु भयो नि. आए गए सबै दिल्ली गए, हाम्रो चाहिँ नेपालको चाहिँ प्रधानमन्त्री, भारतको चाहिँ अब अनि पाकिस्तानकै प्रधानमन्त्री नवाज शरीफलाई पनि आउँ कि नआउँ हुँदाहुँदै आउनुभयो उहाँ पनि. र त्यो उहाँले एउटा नयाँ युग प्रारम्भ गर्नु खोज्नु भएको के अरे नरेन्द्र मोदीले. तर कता कता भारतभित्रकै शक्तिहरू अथवा भारत बाहिरका छिमेकी राष्ट्र के अरे राष्ट्रका शक्तिहरूले त्यो स्पिरिटलाई अगाडि बढाउनमा अवरोध गरे जस्तो लाग्यो मलाई. त्यो बढाउन सकेको भए राम्रो हुन्थ्यो. मोदीको मन चाहना जे थियो त्यो चाहिँ पुरा हुन सकिरहेको छैन, सकेन. त्यो सार्क क्षेत्रमा पनि भएन र इभन नेपाल भारत सम्बन्धमै पनि मोदीले वास्तवमा जुन चाहेको थियो त्यो भएन. वास्तवमा पहिलो भ्रमण उहाँ भनेपछि अब मोदी फेलियरको दिशामा गयो भन्न मिल्यो? फेलियर बनाउने प्रयास भयो उनलाई. उहाँले त्यो कुरालाई त चिर्न सक्नुहुन्छ नि, चिर्न सक्नुहुन्थ्यो. तर के भने भारतभित्रै पनि मोदीको स्पिरिट बमोजिम. अब बिहारको चुनावमा होइन उहाँलाई हराइयो, नराम्रोसँग हरायो. वास्तवमा मोदी स्पिरिटलाई अगाडि बढाएको भए के अरे भारतको उन्नति हुन्थ्यो जस्तो मलाई लाग्छ. अब फेरि केही वर्ष अगाडि केही समय पछि उत्तर प्रदेश र बङ्गालमा पनि चुनाव हुँदैछ. के अरे उहाँको पार्टीलाई कस्तो विजय अथवा पराजय हासिल हुन्छ थाहा छैन. हिजो मात्रै मैले एउटा अमेरिकन साथीसँग कुरा गरेका थिएँ, दक्षिण केरलामा काम गर्ने उनी र उत्तर प्रदेशमा पनि काम गर्ने, के फरक छ दक्षिण र उत्तर भारतमा भनेर सोद्धाखेरि उनले भनिन् केरलामा 100% साक्षरता छ, स्वास्थ्य सेवा सुरक एकदम चुस्त सब घर घरमा पुगेको छ, सडक राम्रो छैन केरलामा. उत्तर प्रदेश र बिहारका सडकहरू चाहिँ खास गरेर ठुल्ठुला मूल सडकहरू चाहिँ राम्रा छन्, स्वास्थ्य र शिक्षा रोजगारीको अवस्था चाहिँ खत्तमै छ र भारतका सबै राज्यहरूमध्ये सबभन्दा बटममा तिनै दुईवटा छन् भनेर भने. अब त्यही नै फेरि चुनौती पनि बढी छ. अब आखिर भारतलाई लिड गर्ने भनेको त्यही बिहार उत्तर प्रदेशले नै हो. आजसम्म भारतका प्रधानमन्त्रीहरू देवेगौडा र चाहिँ होइन राव, नरसिंह राव बाहेक अरू त सबै चाहिँ यही उत्तर भारतकै प्रधानमन्त्रीहरू बनेका छन्. भारतको पोलिटिक्सलाई डोमिनेट गर्ने भनेको नर्थ इन्डियाले हो. त्यही बढी समस्या छ र त्यो स्पिरिट जुन चाहिँ भारतवर्ष
को चाहिँ नि समेत सँगै उन्नति हुने भारतको मात्र हैन भारतवर्ष भनेर जो प्राचीन कालमा भनिन्थ्यो साउथ एशिया इन्डियन सबकन्टिनेन्ट आर्यावर्त त्यसको समेत सबै साथसाथै उन्नति गरौँ भन्ने स्पिरिटमा चाहिँ गइराख्या देखिएन र त्यसले गर्दाखेरिमा मोदीलाई असफल बनाउने प्रयास चाहिँ स्वदेशभित्रै पनि र बाहिर पनि भयो अब अर्को सर हुन त यहाँले सारको सम्मेलनकै औचित्यमाथि प्रश्न उठाइसक्नु भएको छ तैपनि पछिल्लो समयमा के आएको छ भने हामी कहाँ भएको अस्ति क्षेत्रीय सम्मेलनले पनि त्यो कुरो निकाल्यो निचोड होइन के भन्छन् भने यो सम्मेलन आयोजना स्थललाई परिवर्तन गरेर भए पनि सार्क चाहिँ रोक्नु हुँदैन है भन्ने कुरा छ त्यो सम्भावना देखिन्छ तत्कालै नभए पनि त्यो एउटा विकल्प हुनसक्छ तत्कालै त सार्क सम्मेलन भइहाल्ने अवस्था छैन जो अब त कहिले अक्टोबरको कति 9-10 अब अर्को लगभग अर्को महिनातिर छ अर्को महिनातिर त्यो चाहिँ त सम्भव देख्दिनँ म अर्को वर्ष यो वर्ष चाहिँ ग्याप हुने भयो यो वर्ष त ग्यापै भयो ग्यापै भयो र चाहिँ मैले अघि नै भने हरेक वर्ष अथवा हरेक दुई दुई वर्षमा गर्नै पर्छ भन्ने जरुरी छैन अर्को यहाँ के पनि छ भने सर जस्तो पाकिस्तान र भारतबीच यो तनाव उत्पन्न भएपछि अब नेपाललाई चाहिँ ठुलो प्रभाव पर्छ अब जस्तो अब भारतले त पाकिस्तानसँगको तनावका कारण अब हाम्रो खुला सिमाना हो सिमानाहरू टाइट गर्न सक्छ फेरि हामी त्यही हिजोको नाकाबन्दीको अवस्थामा फर्किन सक्छौँ नेपालमा हाहाकार मचिन सक्छ त्यो किसिमको कुरा आइरहेको छ सरले त्यो त देख्नुहुन्छ अब नाकाबन्दी नै त नहोला मलाई त्यस्तो लाग्छ नाकाबन्दी हुँदैन अब भारतले सीमामा चेकिङ अथवा टाइट गराउने थाल्यो भने त्यो चाहिँ त अस्वाभाविक मान्नु भएन स्वाभाविक छ किनभने ऊ खुला सिमाना तपाईँले भनिहाल्नु खुला सिमानाको त दुरुपयोग हुनसक्छ त्यस कारणले अब जुनसुकै देशको पनि पहिलो प्राथमिकता भनेको सुरक्षा नै हो त्यसको निम्ति भारतले चाहिने सिमानाको चेकिङमा टाइट गर्यो भने आश्चर्य मान्नु परेन भारतबाट आपूर्ति हुने चिज त्यो त आउँछ नेपालमा आउँछ त्यो रोक्नुपर्छ त्यसको निम्ति हामीले राम्रो कूटनीति भारतसितको मित्रतालाई बढाउनु पनि पर्छ र यथार्थपरक अन्तर्राष्ट्रिय सम्बन्धमा रियालिजम र के अरे आइडियलिजम भन्छ नि एउटा आदर्शवाद एउटा यथार्थवाद हामी यथार्थवादी भएर भारतसँगको मित्रतालाई हामीले राम्रो बलियो बनाउनुपर्छ र त्यो मित्रताको प्रतिफल हाम्रो जनताले पाउनुपर्छ जनताको जीवनमा दुःख कष्ट हुन दिनु हुँदैन भारतसँग मित्रता बढाउने नाउँमा पछिल्लो समयमा त नेपालले आत्मसमर्पण गर्यो भन्छन् सर अब हाम्रो प्रधानमन्त्री दाहाल त्यहाँ गइसकेपछि 25 बजे जो जोइन्ट स्टेटमेन्ट आयो त्यसमा चाहिँ फरेन पोलिसीलाई लिएर जुन बुदाहरू त्यहाँ परेका छन् तीमाथि हामी कहाँ व्यापक प्रश्न उठाइएको छ खास गरी यो फरेन पोलिसी कसरी अन्तर्राष्ट्रिय स्तरमा जाने भन्ने सन्दर्भमा साँच्चै नै जुन हिसाबले टिप्पणी भइरहेछ त्यही हिसाबले प्रधानमन्त्री दाहालले आत्मसमर्पण गर्नुभएकै हो त मलाई त्यस्तो लाग्दैन ए त्यो जुन टिप्पणीहरू भएको छन् ती अलि उग्र किसिमका एक्सट्रिमिस्ट टिप्पणी भएका छन् र अब प्रचण्डले आत्मसमर्पण गर्दैमा या लम्पसार पर्दैमा फेरि देशै पुरै नेपाल लम्पसार पर्यो भन्ने पनि कुरा होइन पर्दैन त्यो नेपाल एउटा 2000 वर्षदेखि स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न मुलुक रहिआएको र एउटा आफ्नो आइडेन्टिटी बचाएर बसेको देश त्यसको सार्वभौमतालाई र स्वतन्त्रतालाई सम्मान गर्नुपर्छ भन्ने कुरा भारतीयहरूले पनि बुझेका छन् बुझ्नुपर्छ नबुझेको भए बुझाउनुपर्छ हामीहरूले त्यो प्रचण्डले चाहिँ नि अथवा लम्पसार परेर देशै लम्पसार पर्ने भन्ने कुरा चाहिँ आउँदैन अन्तर्राष्ट्रिय स्तरमा समान विचार बनाएर अगाडि बढ्ने भन्ने जुन सहमति छ त्यो चाहिँ हाम्रो हितमा कतिको छ त्यो मुलुकको हितमा हुन्छ म एकपटक भनौँ जर्मनीको राजदूत अमेरिकाका लागि एकजना राजदूत हुनुहुन्थ्यो म विद्यार्थी पिएचडी गर्दै थिएँ मेरो जर्जटाउन विश्वविद्यालयमा उहाँले आएर अमेरिका जर्मनीको बिचको सम्बन्धको चर्चा गर्दा भाषण गर्दा के भन्नुभयो भने नेटोको जुन स्ट्याचुट छ चार्टर छ त्यो जर्मनीको दोस्रो संविधान हो भनेर भन्नुभयो नेटोको नेतृत्व त अमेरिकाले गरेछ त्यो चार्टरलाई जर्मनीको दोस्रो संविधान हो भनेर भन्दाखेरिमा के जर्मनीको चाहिने के भन्छ सार्वभौमिकता स्वतन्त्रता प्रादेशिक अखण्डतामा आँच आयो यो प्रश्न त भारततर्फ पनि जान्छ नि जस्तो अब अन्तर्राष्ट्रिय स्तरमा समान विचार बनाउने भएपछि नेपाललाई मात्रै किन प्रश्न भारतलाई पनि नेपालसँग यस्तो सम्झौता गर्ने भनेर टिप्पणी त्यहाँ पनि हुनसक्छन् हुनसक्छ तर भएका छैनन् समान विचारहरू हुनसक्छन् देशका बिचमा समान विचार त नेगोसिएसन र डायलगबाटै हुने हो एक्ज्याक्टली जबरजस्ती त हुँदैन र देयर आर आइडेन्टिकल इन्ट्रेस्ट्स एन्ड अप्रोचेस टु इन्टरनेसनल रिलेसन्स भन्ने शब्द
धेरै देशको बीचका चाहिँ नि जोइन्ट कम्युनिकेहरूमा चाहिँ भनौँ न यो प्रेस विज्ञप्तिहरूमा मैले पढाएको छु र कतिसम्म भने 2026 सालमा भारतीय सेना फौजलाई नेपालबाट फिर्ता पठाउने नेगोसिएसन भयो 17 वर्ष बसिसकेको भारतीय सेना 2009 सालमा आएको 26 सालमा फिर्ता पठाउने त्यो फिर्ता पठाउने के अरे सहमति भइसकेपछि निस्किएको विज्ञप्तिमा पनि नेपाल र भारतको बिच सन्धि सम्झौता र अन्य इन्ट्रेस्टका विषयहरूमा समानता छ भनेर लेखिया छ यसकारण हामीले धेरै आशंका गर्न जरुरी छैन धेरै आशंका गर्नु भारतसँग मित्रता गरौँ र एउटा आपसी समन्वय काम गर्दै अगाडि बढौँ यही हाम्रो हितमा छ हो हस् सर समय र विचारको निम्ति धेरै धेरै धन्यवाद दर्शकबिन समय सन्दर्भमा हामीसँग कूटनीतिज्ञ प्राध्यापक डाक्टर जयराज आचार्य हुनुहुन्थ्यो हामीले भारत पाकिस्तान बीच उत्पन्न तनावले पार्न सक्ने प्रभावको सम्बन्धमा संक्षेपमा भए पनि उहाँको दृष्टिकोण सुन्यौँ यही कुराकानीको साथमा समय सन्दर्भ यहीँ सकिन्छ हामी सबैलाई बिदा दिनुहोस्